दर्शक वृन्द, आज म चाहिँ म्यारील्यान्डबाट पेन्सिल्भेनिया तर्फ लाग्दैछु र पेन्सिल्भेनियाको स्टेट इन्ट्री गरिसकेको छु। अनवरत रूपमा गाडी कुदाएको अवस्था हो। यस्तो बाटो रहेछ, वरिपरि रुख बिरुवा, अनि जति नर्थतिर लाग्यो त्यति हरा हरा देखिन्छ। अब यो पेन्सिल्भेनियामा बसिसकेको छु र मैले पुग्नुपर्ने ह्यारिसबर्ग छ आज, अनि ह्यारिसबर्ग पुग्नको निम्ति चाहिँ करिब 45 माइल अझै दुरी बाँकी छ। त्यसको निम्ति अनवरत हिँडिरहेको छु र अब यो पेन्सिल्भेनियाभित्रका अपार्टमेन्टहरू घरहरू पनि देखा पर्दैछन् दर्शकले। 55 को स्पिड छ, यहाँ स्लो डाउन गर्नुपर्छ, नभएदेखि पुलिसले टिकट दिन्छ। पेन्सिल्भेनियाको ह्यारिसबर्ग आउनै लागेको छ। अहिले म कुद्दै गरेको हाइवे चाहिँ 83 र छ, 83 हाइवे। अब यो हाइवेलाई छोडेर म 81 हाइवेतिर लाग्दैछु। दर्शक वृन्द, यो अमेरिकाको पेन्सिल्भेनिया राज्य अन्तर्गतको कुरो हो। त्यहाँ ट्राभल भइरहेको छ। अगाडिको बोर्डबाट देख्दै हुनुहुन्छ कि हाइवे 81 कतापट्टि जानुपर्छ भनेर, ह्यारिसबर्ग भनेर लेखिरहेछ। ह्यारिसबर्गतिर लाग्दैछु 81 समातेर। यतातिर गयो भने 83, यतातिर गयो भने 81, यता लाग्दैछ 83 पनि यतै लाग्दो रहेछ। नर्थ यसलाई 81 पनि भनिँदो रहेछ। यो हाइवेबाट ह्यारिसबर्गतिर लाग्दैछु। अब 14 माइल जति बाँकी छ। चुडामणि दाहालको साथ लिएर म नेपालीहरूले बन्दोबस्त गरेको वा नेपाली भाषीहरूले निर्माण गरेको मन्दिरतिर जाने क्रममा छु र घनघोर वर्षा भएको छ आज यो पेन्सिल्भेनियामा। वर्षा पनि हेर्न पाइयो अमेरिकामा। टेक्सासतिर धेरै वर्षा हुँदैन, त्यसकारण पेन्सिल्भेनियामा भएको यो वर्षा मेरो निम्ति चाहिँ एकदमै अनौठो मात्रै भएन कि, यो वर्षाको दिन त स्कुल सिस्कुल सबै बिदा हुँदो रहेछन्। केटाकेटी आज चाहिँ स्कुल जान नपर्ने गरी आफ्नो घरमा बसेको बेला छ। हेर्नुहोस् त दर्शक बाढी आएको। किं तद् ब्रह्म किमध्यात्मं किं कर्म पुरुषोत्तमा अधिभूतं च किं प्रोक्तम् अधिदैवं किमुच्यते अधियज्ञः कथं कोत्र देहेऽस्मिन् मधुसूदना प्रयाणकाले च कथं येयोऽसि नियता त्वमे भगवानुवाच अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते भूतमावुद्भवकरो विसर्गः कर्मसङ्गितः अधिभूतं चरो भाव अधियज्ञोऽहमेवात्र देहे देहभृतं वरा अन्तकाले समामेव स्मरन् मत्पाकले वरम् यं प्रयाति स मदभावं याति नास्त्यत्र संशयः यमम् वापि स्मरन् भावं त्यजाति नेपाली बोल्न आउँछ तन्तमेवैतन्ते याति सदाभावितो तस्मात् सर्वेषु कालेषु स्मरयध्यत मय्यर्पितं बुद्धिर्मन्ये वैशिष्ट्यं ब्रह्मचर्यं चरन्ति तत्ते पदं सङ्गहेण प्रवक्ष्ये सर्वतारा निशम्यं प्रयाणं स्मरणं प्रयाति चन्दे
मन्दिरको भवनको बेसमेन्टमा यस्तो राम्रो वर्तमान बिहे पार्टी पास्ने गर्ने खालको टन्नै ठाउँ रहेछ। यस्तो राम्रो बनाएको रहेछ, यी कार्पेट सार्पेट ओछ्याएर राम्रो रहेछ। पेन्सिल्भेनियाको ह्यारिसबर्गमा हिजो यहाँ बिहे थियो। हिजो कसको? ढुङ्गाना बिहे नै थियो। ल अनि ज्वाइँ ए हजुरको नाउँ चाहिँ भन्नु पर्ने भयो मलाई। मेरो चाहिँ वैष्णवबाट हो भने यतिराज हो। ए अब सधैँ ढड्डा पेट्टामा चलेको चाहिँ यमलाल हो। यमलाल के? घिमिरे। ए घिमिरे। अनि यो मन्दिर चाहिँ हाम्रो नेपाली भाषीहरूले नि बनाएको हो? यो किनेको हो। किनेको? यो बेसम्यान चाहिँ भर्खर बनाएको हो। यहाँ त पहरो जस्तो थियो सबै। ए अनि यो चाहिँ यो माथिको किनेर अनि यो चाहिँ पछाडि बनाएको। ए राम्रो रहेछ। यहीँ बसिरहनु है, यहीँ बसिरहनु है। छाता उगार्नु मामा, नेपालमा मात्र भिज्न पाइएको थियो गाडी कलर चाहिँ यो चाहिँ हो त्यो पनि होइन नि हो। अन्त त्यसै भनेको होइन नि, मान्छे छुटिदिएको होइन नि त, पानी पर्छ भनेर गरेको नि भित्र त्यसै बिदा दिन्छ र अब वालमार्टहरू बनाएर यो पारिबाट उठेर अर्को मन्दिर हरिहर धाम श्री लक्ष्मीनारायण हरिहर धाममा आइपुगेका छौँ है। अब हेर्नुहोस् ल, यो अर्को रहेछ, धर्मो रक्षति रक्षित भनेर भनेको छ। ल हेर्नुहोस् यहाँ तुलसीको मुठ, बर, पिपल, I am a promoter.
आदिवासी भुटनीज शरणार्थीहरू जो अमेरिकामा पेन्सिल्भेनियामा भेला जम्मा हुनुभएको छ र बसोबास गर्दै हुनुहुन्छ, उहाँहरूले स्थापित गरेको दुईटै मन्दिरको अध्ययन भ्रमण गरिसके पश्चात हामी बाटो लाग्यौँ ह्यारिसबर्ग छेउको ससक्वेहाना रिभर भन्ने रहेछ, जो बाल्टिमोर भन्दा पनि परबाट रहेको गल्फ वा चाहिँ समुद्रसँग जोडिएको रहेछ, र त्यो त्यसको छेउछाउ हामी साँझमा जाँदैछौँ र यो बाटो मैले दर्शकवृन्दहरूको निम्ति देखाउँदैछु। हामी करिब करिब त्यही ससक्वेहाना रिभर छेउछाउ आइपुगेका छौँ। मलाई साथ दिँदै हुनुहुन्छ महेन्द्र अधिकारीज्यूले, उहाँलाई मैले एकदम धन्यवाद दिनुपर्ने हुन्छ। उहाँको गाडीमा मेरो यात्रा सुरु भएको छ र यो सिटीको पार्क रहेछ, एउटा सानो टापु रहेछ, त्यो टापु चाहिँ मनोरञ्जन रहेछ, खोलाकै किनारमा रहेछ। त्यो टापुमा हामी अब पुग्दैछौँ। हेर्नुहोस् दर्शकवृन्द, साँझको समय हुँदैछ, यो साँझको समयमा ह्यारिसबर्ग यो खोलाको छेउबाट कस्तो देखिन्छ, खोलोको रमणीयता कस्तो छ भन्ने कुरा मैले चर्चा गर्दैछु। पेन्सिल्भेनिया ह्यारिसबर्गको छेउमा भएको ससक्वेहाना रिभरको बिचमा पर्ने 1 माइल लामो यो सिटी आइल्यान्डमा हामी अहिले आइसकेका छौँ र त्यसबाट चाहिँ सहरतिर हेर्दैछु, यानि कि ह्यारिसबर्गतिर मैले हेरिरहेको छु। र यो आइल्यान्डलाई पहिले टर्की आइल्यान्ड पनि भनिँदो रहेछ, म्याक्लेज पनि भनिँदो रहेछ, फर्स्टर्स आइल्यान्ड अनि त्यसै गरी ह्यारगास्ट आइल्यान्ड पनि भन्दो रहेछ, अहिले चाहिँ सिटी आइल्यान्ड भनेको रहेछ। एकदम रमाइलो रहेछ यो सानो टापु, यो टापुमा चाहिँ धेरै मनोरञ्जन गर्ने खेलहरू खेल्ने ठाउँहरू पनि रहेछ। त्यसकै भ्रमण गर्दैछु र अहिले दर्शकवृन्दहरूलाई मैले ह्यारिसबर्गको डाउन टाउन देखाइदिइरहेको छु। त्यो टिकटक बनाउने मान्छेले चाइनिज बिलियनियर भयो। यो चाहिँ ह्यारिसबर्ग डाउन टाउन पेन्सिल्भेनियाको क्यापिटल सिटी, त्यो त फरक देखिएको बिल्डिङ क्यापिटल बिल्डिङ यस्ता पुल चाहिँ धेरैवटा छन् यता छन् है। हजुर, यहाँदेखि तल चाहिँ निकैवटा पुलहरू यसको आसपास अलिक तल यहाँदेखि बिचमा अलिक तल जाँदै खोला किनारबाट पावर प्लान्ट पनि छ। हामी जति डलर लिएर अर्काको काम गर्छौँ नि, ऊ चाहिँ बिलियनियर बन्छ, हामी सर्भाइभल मोडमा हुन्छ। यस्तोभन्दा अरू के होला देखाउँछु।